नेपालमा एउटा यस्तो ताल छ जसको पानी यति नीलो छ कि हेर्दा लाग्छ यो पृथ्वीको होइन। वरिपरि सुनसान पहाड, गहिरो शान्ति अनि यति ठूलो ताल। तर अचम्मको कुरा के भने यहाँ माछा नै पाइँदैन। स्थानीयहरू भन्छन् यो तालको गहिराईमा केवल पानी छैन, एउटा पुरानो रहस्य लुकेको छ। यो हो डोल्पाको से फोक्सुन्डो ताल, नेपालको सबैभन्दा रहस्यमय नीलो ताल। कर्णाली प्रदेशको डोल्पामा रहेको से फोक्सुन्डो ताल समुद्री सतहबाट करिब 3600 मिटर उचाइमा अवस्थित छ। यो नेपालको सबैभन्दा गहिरो तालमध्ये एक मानिन्छ। यसको पानी यति सफा, यति नीलो कि धेरै मानिसले पहिलो पटक देख्दा फोटो एडिट गरेको जस्तो लाग्छ भन्छन्। वरिपरि अग्ला चट्टान, गहिरा पहाड, झरनाको आवाज अनि बीचमा एउटा रहस्यमय नीलो संसार। हेर्दा यो सुन्दर छ, तर यसको कथा अझ गहिरो छ। फोक्सुन्डोको सबैभन्दा ठूलो रहस्य यसको रङ होइन, यसको भित्रको जीवन हो।